दर्शकवृन्द नमस्कार, म बेल बहादुर थिएँ। दर्शकवृन्द, आज हामी यतिखेर यहाँलाई केही मनोरञ्जन गर्नको निम्ति र यतिखेर केसरी थिम, जुन पछिल्लो समय सामाजिक अभियन्ता मात्र नभएर गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा अगाडि बढिरहनु भएको छ, सोही गीतका केही सर्जकहरूसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र त्यो गीत कसरी बन्यो र उहाँहरूको कलाकारिता र जीवन सङ्घर्षको केही जीवन सङ्घर्षका ती दिनहरू सम्झने हामी प्रयत्न गर्नेछौँ। अब आउनुहोस्, हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। सर नमस्कार। सर नमस्कार, धन्यवाद हजुर। म विशाल पाखरिन, खाली खोला मिडिया हेर्नु भएको यहाँ सबैजना है लास्ला। केमा व्यस्त हुनुहुन्छ सर आज? भने थोरै भनिदिनुहोस् न। हिजो आज खासै व्यस्त त नभनौँ, दुई दुई चारवटा गर्दैछु है, बाहिर बस्थ्यो, अहिले स्वदेश आएको छु, स्वदेशमा भिज्ने कोसिस गर्दैछु। हुन्छ, यहाँ चाहिँ अब सामाजिक अभियन्ता नै भनेर रुचाउँछु, यहाँ हजारौँ दुःखी पीडितहरूको सहारा पनि हुनुहुन्छ र एउटा दुःखी पीडितको सहारा हुँदाहुँदै गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी आउनुभयो, थोरै भनिदिनुहोस् न। नमस्ते ल सफिया खुल्ला, खानीखोला मिडिया हाउस हेरिरहनु भएको सम्पूर्णलाई ल सफिया खुल्ला धेरै धेरै धन्यवाद। खानीखोला मिडिया हाउस बेलबार थियो मेरो भाइलाई। अब यो यसमा चाहिँ गीत सङ्गीतमा चाहिँ यो सेवा गरेर हिँड्ने क्रममा अनि मैले दुःख पाएको अनि म बालाका दिन एकदमै दुःख पाएर अनि यहाँसम्म कुरा देख्दाखेरि चाहिँ भाइले चाहिँ एउटा हाम्रो धेरै चाहिँ म डिआर मिडिया च्यानल दीपक सरलाई दिन चाहन्छु। उहाँकोबाट एउटा मलाई यही सामाजिक काममा एउटा इन्टरभ्यू लिनुभएको थियो उहाँले। त्यस पछाडि विशाल बाख्रिन भाइले चाहिँ भाउजू तपाईँको एउटा गीत पनि बनाऊ न त जीवन कहानी भन्नुभयो अनि हुन्छ भने हामीले योभन्दा तिन चार वर्ष अगाडि नै होला अनि भाइसँग सल्लाह गर्दा गर्दा भाइ नेपाल आइसकेपछि अनि अब यो गीत बाट नै सबैले सुनिसक्नु भएको छ, त्यो मेरो एकदम वास्तविक कहानी थियो। अनि अब सात गाउँ संसार हिँड्दामा सामाज सेवा गर्दा म सात गाउँ संसार हिँड्दा हिँड्दै अब भनौँ न त्यसमै अब बुवा बित्नु भयो, त्यसमै अब एउटा गीतको कहानी भयो अनि सबैलाई अब त्यो मेरो जीवन कहानी त सबैले सुनिसक्नु भयो, त्यो मेरो वास्तविक कहानी थियो। अनि अहिले चाहिँ यो राम्री तरुणी चाहिँ सबैलाई हँसाउने नचाउने खालको चाहिँ अलि रमाइलो टाइपको बनाउनु भयो भाइले। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई आँखा खोलाइदिनु भयो। म विशेष धन्यवाद मलाई आँखा खोलाउने त उहाँ नै भाइ नै हुन्छ। अब हामी राम्रो तरुणी नभएकोले राम्रो हिरोसँग कुराकानी गर्नेछौँ। एउटा राईको छोरो तामाङ गीत सङ्गीतको माहौलमा कसरी आउनुभयो, थोरै भन्नु। सर्वप्रथम त नमस्कार, म कुलुङको छोरो हजुर, राई भन्दा म कुलुङ भनेर रुचाउँछु क्या। हाम्रो धेरै कुराहरू छ राई र कुलुङमा, त्यसमा चाहिँ म चाहिँ कुलुङ भनेर रुचाउँछु। हामी कसरी चाहिँ जोड्यौँ भने उहाँ एउटा एकजना समाजसेवी प्लस अभियन्ता, त्यस्तै क्रममा उहाँसँग त्यही समाजसेवी म पनि हल्का यसो ठुल्दै होइन यसो समाजसेवी गर्ने क्रममा नै उहाँसँग कुराकानी भयो अनि म पहिलेदेखि मोडलिङ गरिरहेको कलाकार क्षेत्रमा। अनि त्यसरी नै मेरो योभन्दा पहिले मेरो तिन चारवटा ठुलो फिल्म ठुलो पर्दा फिल्महरू छ अनि पाँच छवटा म्युजिक भिडियोहरू छ अनि त्यो उहाँले हेर्नुभएछ। अनि पछाडि अब पहिला उहाँको पहिलाको गीतमा नै त्यो अनुसार एकदम गीत पनि उहाँको नयाँ नौलो के कस्तो खालको गीत छ त्यो ठ्याक्कै एउटा त्यो सन्जोगको जुर्यो कि म पनि उहाँ त्यो ठाउँमा आएँ, उहाँको गीत शब्द पनि त्यही खालको क्या ठ्याक्क त्यसरी जोडेर चाहिँ के त्यो त्यस्तोहरू चाहिँ जोडेको अन्जानी मान्छेबाट जोडेँ आएँ म पहिलो उहाँको गीतमा मैले पहिले खेलेँ पहिला पनि यसपालि पनि फेरि उहाँले मौका दिनुभयो त्यसरी चाहिँ म उहाँसँग जोडिएको एकदम खुसी लागेको छ उहाँहरूको। अनि म राईको छोरो राई भनेको कुलुङको छोरो तामाङ समुदायमा यति धेरै अब राम्रो मान्छे यति धेरै चर्चित मान्छेसँग चाहिँ काम गर्नु पाउँदाखेरि खुसी लागेको छ। विशाल सर केसरी म्याम अनि हाम्रो अझ हाम्रो नयाँ एकदमै जोड्नु भएको हाम्रो कमल सरसँग काम गर्दै खुसी लागिरहेको छ। जस्तै अब अहिले हाम्रो नेपाली समाजमा के छ भने एउटा नायक नायिका भएर जुन कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिरहँदा समाजले हेर्ने दृष्टिकोण अलिकति फरक छ नि, यहाँको चाहिँ कस्तो छ? मलाई चाहिँ लाग्छ समाजले हेर्नु त्यो समाजको हेर्नु नजर आफ्नो ठाउँमा हुन्छ, उहाँले अब हेर्नुहुन्छ कसरी हुन्छ त्यो म त्यो कुरा चाहिँ मेरो ब्याट ब्याटिङ गर्छ म चाहिँ त्यो बस्न गर्दिनँ। म अगाडि कसरी बढ्ने मेरो आफ्नो वेमा कसरी जाने मेरो ड्रिम के हो ड्रिम मेरो के हो भने एउटा राम्रो कलाकार बन्ने अथवा
कलाकारै राम्रो कलाकार नबने पनि आफ्नो इच्छा छ नि एउटा म कलाकार बन्छु पछि मेरो सेखापछि पनि मेरो शाखा सन्तान कोहीले मेरो बाबु बाजे यस्तो थिए है भन्ने एउटा कुरा चाहिँ हेरोस् भन्न चाहन्छु र कुरा काट्नेको लागि चाहिँ म कुराकारलाई काट्न दिन्छु काटोस् त्यो कुरा कुरा काटे मेरो कुरा काटेर उहाँलाई खुसी मिल्छ भने काटोस् त्यो कुरा भयो तर अब म आफ्नो कमल सरसँग कुराकानी गर्छु जस्तै अब हाम्रो कमल सर विगत लामो समयदेखि नेपाली गीत सङ्गीतलाई नजिकबाट ल्याउँदै जुन विगतका ती दिनहरूदेखि सङ्घर्ष गर्दै आज यो स्टेजसम्म आइपुग्नु हुँदा यहाँ एउटा सफल नायक पनि हुनुहुन्छ भने एउटा डिरेक्टर पनि हुनुहुन्छ यहाँ एउटै व्यक्ति दुईवटा पार्टमा अर्थात् दुईतिर लाग्नुको कारण चाहिँ के हो थोरै भनिदिनुहोस् भएर नमस्ते धन्यवाद सर्वप्रथम त हाम्रो खानी कला मिडियालाई अब यस प्रश्नमा चाहिँ म के भन्छु भने कतिपय कुराहरू यस्तो हुन्छ कि सबै कुरा गर्नुपर्ने रहेछ क्या जुन कुरा म एउटै मात्र गर्छु यसले गर्दाखेरि म त्यो गर्दिनँ भन्ने हुँदैन होइन त्यो जुन कुरा जतिखेर आइपुग्छ नि आइपर्छ नि त्यो कुरा गर्नुपर्ने रहेछ त्यही भएर म अब मेरो सुरुवात चाहिँ अब मेरो एउटा फर्स्ट म्युजिक भिडियो थियो मेरो कसै रामचाली भन्ने धेरै चर्चा नै चलेको हो तर अहिले पनि कसैले चिन्दैन कि कमल जोशीले नै गरेको हो कमल जोशी नै हो भनेर थाहा हुँदैन योभन्दा धेरै वर्ष अगाडिको होइन त्यसपछि मैले धेरै म्युजिक भिडियोहरू लोकडोरी आधुनिक होइन अनि ऱ्यापहरू सबैमा गरेँ डाइरेक्सन पनि आफै गर्छु कोरियोग्राफी पनि आफै गर्छु होइन म कतिपय आफै पनि खेल्छु होइन त्यो सबैमा मै खेल्नुपर्छ भन्ने पनि हुँदैन कतिले अब रुचाउने नरुचाउने पनि हुँदैन जस्तै अहिले हाम्रो अब केसरी मिसको अनि हाम्रो विशाल सरको एउटा गाना यो राम्रो खालको थियो उहाँहरूले मलाई नै अफर गर्नुभयो डाइरेक्सन पनि तपाईँले गर्नुपर्छ तपाईँ नै नाच्नुपर्छ भन्नुभयो अनि हाम्रो अब सर उहाँदेखि टाढोदेखि आउनुभयो उहाँ पनि एउटा राई परिवारको मान्छे तामाङ समुदायमा आएर जोडिँदाखेरि भोलि उहाँलाई पनि फेरि त्यो भिडियो हेर्दा चाहिँ भने तामाङै हो भने मलाई पनि तामाङै हुनुहुन्छ भरे त्यहाँ नाम चाहिँ कमल जोशी रहेछ नेवारको छोरो भन्दा कतिपय हुन त म नेवारको छोरो तर मलाई भाषा त आउँदैन बरु तामाङ भाषा बोल्छु आफ्नो भाषा बोल्दिनँ म होइन यस्तो काम गर्दै जाँदाखेरि हरेक ठाउँमा सबै कुरोहरू गर्नुपर्ने छ सिक्ने कुराहरू यो चाहिँ अब हामीले अझै पनि मैले यत्रो वर्ष भए यति धेरै गरेको छु यस्तो गरेको छु भनेर म घमण्ड गर्दिनँ अझै पनि मैले केही सिक्नै पर्छ क्या अब सिक्ने क्रममै अब जिन्दगी त आदि गइ नै सक्यो अब होला केही हुन्छ कि राम्रै तरुणी प्रिय दर्शकहरूले सुन्न पाउने त्यस्तो दिन हो आज त्यो गीतलाई यहाँले म्युजिक भिडियोमा आफै डिरेक्सन गरिरहनु हुँदा त्यहाँ हजुरलाई एकदम राम्रो पक्ष चाहिँ के लाग्यो थरे भनेर जुन गीतको सुटिङको हाम्रो राम्रो पक्ष भनेको हाम्रो कलाकार टिम नै राम्रो पक्ष भनेको कलाकार टिम हो जस्तै मैले त्यो दिन अब जस्तै काम गरेँ होइन अब त्यहाँनिर अब नाच्ने डान्सरहरू धेरै थिए उहाँको चाहिँ मैले होइन उहाँ नहुँदा पनि उहाँको कुरा गर्छु जुन आज यहाँहरूको राम्रो तरुणी भन्ने गीत आउँदैछ जुन गीतबाट हजुर सन्तुष्ट हुनुहुन्छ एकदमै छ एकदमै सन्तुष्टी छु राम्रो गीत भएछ हाम्रो डाइरेक्टर कमल जोशी सरले एकदमै मजाले डान्स सिकाउनु भयो नचाउनु भयो म नाच्ने मान्छे त होइन तर पनि यसो टेन्टेरिङ मेन्टेनिङ गरेर भए पनि मैले नाचिदिएको छु हेरिदिनु होला सबैजनाले स्टेपहरू नमिलेको होला त्यसमा अब किनभने म एउटा डान्स सिकेर आएको मान्छे होइन त्यही एउटा के भन्छ भुइँबुटा भुइँबुटा डान्सर हो त्यसमा उहाँले केही अलिक त्यो हुन्छ नि डेन्टिङ पनि टाटा टुकटुक गरेर यताउति कता कुचुक गरेर बनाउनु भएको छ हेरिदिनु होला रमाइदिनु होला जस्तो भए पनि एउटा मेरो मैले गर्न चाहेको मैले गरेको कामलाई होइन मागेको सपोर्ट गर्नुहोस् प्लस हाम्रो केसरी एकदमै उहाँको उहाँले गाउनुभएको दोस्रो गीत हो यो पहिलो गीत पनि मैले उहाँ खेले उहाँसँग मैले खेलेको छु तामाङ समुदायमा आएर आफ्नो कला देखाउनु पाउँदाखेरि एकदमै मन ठुलो भएको छ जस्तै यहाँ चाहिँ अब ठुलो पर्दाको मुभीहरू पनि गर्दै हुनुहुन्थ्यो हजुर विगतको दिनहरूमा अनि यसरी ठुलो मुभीहरू र यो यसरी म्युजिक भिडियोमा के फरक पाउनु काम एउटै हो सर म्युजिक भिडियो पनि त्यही क्यामेरा खिच्ने हो त्यही एक्सन कटै हुने हो होइन मात्रै हो कि फिल्म खेल्दाखेरि टाइम धेरै लाग्छ होइन अब एक महिना बढी टाइम लाग्छ म्युजिक भिडियो अब सर्ट वान डे त्यो केही पनि यसमा फरक छैन त
विषयवस्तु बनाएर एउटा गीत हजुरले बजाउनु भयो जुन गीतलाई चाहिँ प्रिय दर्शकहरूले एकदम मन पनि पराउनु भयो यसरी आफ्नो यथार्थ जीवनको तर चाहिँ मैले जति पनि मेरो आफ्नो आफन्तले र आफैले भन्दै भोगेको थियो गीतबाट बाहिर निकाल्न पाउँदाखेरि अलिकति मेरो सबैले सुन्यो भनेको जस्तो लाग्छ सबैले माया गर्नु भएको सायद यो गीतमा सङ्गीत विशाल सधैँ गर्नुभएको छ यो गीत फेरि यहाँ दुवैजना उहाँको यो वास्तविक जीवन घटनामा आधारित यो गीतलाई चाहिँ म तपाईँहरू सम्पूर्णको माझमा एक टुक्का गाउन गइरहेको छु म कोसिस गर्दै चैत त पुरुनेको मेलामा देउताको दर्शन सिम्बुमा आठ सय नाङसाल बालेर शीतल भयो यो मनमा भगवानले जुरायो अन्जानी मान्छे भेट भयो कहाँ पर्यो थक कहाँ पर्यो घर के पर्यो थर खुल्दुल खुल्दुल मन भयो मन खोली परिचय दिहाल्नु टोलाइ टोलाइ नटार्नु रिसाई आँखा नतर्नु गल्तीमा भए माफ गर्नु सिम्बु दानवको मन्दिरमा चरासुरु राम र गजुरुले परिचय दिनु भन्नु भो एकै वचन हजुरले थिङ्गा पाको म छोरी नाम पर्यो मेरो केसरी दुःखले कहिले छाडेन यो मन रुनु छ बेसरी सिन्धु दापाल चोगोलिस्ती गाउँ सेरो फेरो जन्मेको ठाउँ मनको तल सुपारी खाउँ हजुरको नि परिचय पाउँ मनको तल सुपारी खाउँ हजुरको नि परिचय पाउँ पहिलो गीतको अपार सफलतापछि त्यो गीतको विषयमा चाहिँ अब मैले जति पनि मेरो जीवन कहानी थियो मैले भोगेको थियो त्यो मेरो वास्तविक आफ्नो आफ्नो आफन्तले चाहिँ त्यो मैले भोगेकै कुरा हो भने चाहिँ धेरैले त्यो जुन विमोचनको दिनमा पनि धेरै आँसु झार्नुभयो त्यो मेरो आफ्नो लाभ थियो मेरो बाबाकै लाभ थियो जुन माघ महिनामा जेठा भाइ वैशाख महिनामा माइली बहिनी साउनमा माइला भाइ वास्तविक एकदमै कहानी हो म 9 वर्ष विदेश बसेँ सेवा गरेको मलाई सेवामै खुसी छ अनि त्यस पछाडि चाहिँ यो कति चाहिँ मान्छेलाई अब रुवाउने मान्छेलाई दुःखको मात्रै सुन अब एउटा त्यस्तो लगातार एउटा नाच्ने पनि गाउँ न सबैलाई रमाइलो बनाउँ भनेर चाहिँ अनि अहिलेसम्म सल्लाह अलिअलि तत्कालीन त्यसको लागि अनि नाम चाहिँ के राखौँ भन्दाखेरि अलिअलि भन्नु राम्री तरुनी राखौँ न त भनेर हुन्छ भनेर अब म राम्री त होइन तर गीत चाहिँ राम्रो जस्तै अब कति सर्जकहरूले के भन्छन् भने जुन शब्द बोल्नको निम्ति कि आधार राख्नु पर्ने गर्छ मैले पछिल्लो समय अब यहाँको शब्द अनि यहाँको सङ्गीतमा चाहिँ अब प्रसारण दिँदै गीतहरू सुन्ने गरेको छ यहाँले चाहिँ यो राम्रो तरुनी जुन गीतलाई कुन समयमा लेख्नु भयो र अनि कुन कन्सेप्टले चाहिँ तयार गर्नुभयो त्यो थोरै भन्नुहोस् म सबैभन्दा पहिला चाहिँ तपाईँ एकदम क्वेसनको लागि यो कन्सेप्ट चाहिँ मलाई यस्तो भयो कि सबैभन्दा उहाँसँगै भनौँ न पहिलो गीतमा सहकार्य गरियो होइन उहाँको सहकार्यता मैले के अनुभव गरेँ भने उहाँ यति धेरै दुःख र पीडा जुधेर भनौँ न दुःखको बाबुले उहाँले सम्पर्क गरेर दुनियाँको दुःखमा जीवन चलाउनु मलाई पनि लाग्छ सानो कल्याण गरेर उहाँले नेपाल मात्र होइन विदेश हुँदा पनि उहाँले धेरैजनाको दुःखमा उहाँको आफ्नै कहानी त्यस्तो रहेछ होइन उहाँ पनि कति मान्छेलाई ऊर्जा दिइरहनुहुन्छ भने त्यो देखेर मैले के लाग्यो उहाँको चाहिँ अब पहिलो गीतमा चाहिँ धेरै मान्छेहरू रोनु मान्छेलाई रुवाउनु भनेर पनि उहाँको फेरि मान्छे तपाईँको सबैलाई हौसला दिने हुन्छ त्यसरी पहिला गएको मान्छेलाई पनि हँसाउनुपर्छ है भन्ने खालको एउटा कन्सेप्ट पनि भयो त्यो कन्सेप्टले मैले गर्ने क्रममा चाहिँ तपाईँको अहिले बजारमा चलेको ट्रेन्ड पनि थिएन अहिले बजारमा तपाईँको भनौँ न अब हामीले गीतलाई त्यस्तो साह्रै मारेर काम पनि गर्नु भएन म्यानेज गर्दै गर्दाखेरि राम्री
Jujuku satma cangcar ko maitama, taruni herna aipuge saitama. Jujuku satma cangcar ko maitama, taruni herna aipuge saitama. Dekher malai ho kyaare tolako, akha ko chale kaslai ho bolako. Lo bhai lagdo mai changta raichan aruni. Patalo jan sarla ka suhaune malai mana pareko eutai taruni patalo jan sarla kai suhaune malai mana pareko eutai taruni jara jade antim ma aile yara male hazaro darshak le najik bata nikali raheko chha ke bhanna chahanchu ma yaha sabai jana lai estai estai wale ko Plus gaunnya usah payah itu, isku lagi ya. Isu taman selain berita mereka juga tahu. Tapi biro dua sabda bulni atau biro mana udah udah rahmi. Awasar dino baik kuma. Khani kula media ada pasuri pelbagai tuh. Sabi jenalai, mau dini dari badi tahu. Mas Azur ke pesta sama ke bapak jut puni. Jurnya ali apno. Jikan sumber sah, rakola dari pesan sama dekik kurikan. Garne mau kajin baik kuma. Ramachang banakale pareko beda hunu na paike kura gareko herdamachang banakale pareko beda hunu na paike kura gareko yani aba dherai music video ma pani abhinay gardai ani aile pachhilo samay ramrai jaruri ma aafai pani director pani aafai garnu hudai abhinay gardai garnu या अरु गीत संगीत बाट यो राम्रो तरिकाले चाहिँ के भिन्नता पाउनु भिन्न त यस्तो छ सबैको आफ्नै लय आफ्नै शब्द हुन्छ सबैको आफ्नै हुन्छ हैन फरक यति मात्र हो कि जुन गाना सुन्दाखेरि आनन्द आवस मजा आवस के गाना हरेक खालको हुन्छ नि जस्तै अब सुनेर मात्रै आनन्द आउने नाचेर आनन्द आउने त्यो हेर्दा खेरि आनन्द आउने हरेक किसिमको गानाहरू हुन्छ हैन यसले कस्तो हो नि यो झट्ट सुन्दाखेरि त्यो गाना म्युजिक बज्दा खेरि नि नाचु नाचु लाग्ने खालको त्यस्तो खालको शब्द छ यसमा चाहिँ हैन जुन मैले कतिपय धेरै गानाहरू गरेको छु अब यसमा कुनै अब रोना रोना धोना सेन्टिमेन्टल त्यो हरेक किसिमको हुन्छ नाच्ने अब हरेक किसिमको गानाहरू हुन्छ तर यसमा चाहिँ कस्तो छ नि छुट्टै खालको एउटा भौतिक हैन एउटा रोमान्टिक खालको कमेडी खालको छुट्टै मजा आउँछ अब दर्शकहरूले सुन्दा पनि जस्तै त्यो बज्दाखेरि राम्री तरुनी